हिजोसम्म चाहिँ नि जनताको कुरा लेख्थ्यो, अहिले चाहिँ नि तपाईँको चाहिँ नि यहाँ बिपीको चाहिँ नि एउटा प्रेस संयोजक भएको कारणले त्यो भन्न मिल्छ मलाई? किनभने म सरकारकै सर्भेन्ट हुँ र म सरकारकै कामलाई अगाडि बढाउनको लागि जब अरू पनि जिम्मेवार व्यक्तिहरूलाई जब मैले समय पहिले नै दिइसकेको छु 3 दिन भने पहिले। तपाईँले भर्खरै मात्र ज्ञापन पत्र बुझाउनु भयो, यो कुन सिस्टम, पद्धति र प्रक्रिया अनुसार पठाउनु भयो? कतिपय बुदाहरू यहाँनिर भिसीको अधिकार क्षेत्रभन्दा बाहिर रहेको जुन स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्ने, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने जस्ता बुदाहरू पनि छन् यहाँनिर। कुटेर तलाउने तपाईहरुले के ठेलेर दादागिरी चल्छ? जुन अगाडिका प्रक्रियाहरू हुन्छन् ती मसिनहरू यहाँ छैन सर, बाहिर पठाइन्छ सर। यहाँबाट ठेल्नु भएन, हामीलाई ठेल्नु भएन। बाहिर सबै गरेर प्रस्तुत हुनुस्। देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डिभिआर टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। भिसी साहब चाहिँ हुनुहुन्छ, हुनुहुन्न त? भिसी साहब मिटिङमा हुनुहुन्छ, किन नहुनु? तर पहिला उहाँले के गर्नु पर्यो भन्दाखेरि उहाँले हामीलाई ठेलेर अफिसबाट बाहिर निकाल्नु भएको छ। त्यसलाई त मैले एक्सक्युज गरे, त्यही दिन पनि सुन्नुहोस् है, उहाँले माग्नु पर्यो नि त। तपाईले मागेर हुन्छ? पनि अनुरोध गरे भने तपाईले मागेर हुन्छ हैन? अब उहाँ भनेको जनताको प्रतिनिधि होइन, यो देशको तपाईको मन्त्री प्रधानमन्त्री कोही पनि होइन। उहाँ भनेको कर्मचारी हो कि कसरी बुझ्ने हामीले? हो, कर्मचारी हो। ठुलो गाडी चढ्यो, ठुलो पदमा बस्यो भन्दैमा उसले नागरिकलाई त्यो खालको तल्लो स्तरको तपाईको व्यापार गर्न पाउँछ? तपाईले गर्ने क्वेशनहरु मलाई गर्ने हो, मलाई होइन। हो, त्यसो भएको कारणले मैले भन्दै सबै तपाईका मागहरु चाहिँ उहाँले पनि हामीलाई समय दिनु पर्यो। ल त्यो कुरा त्यही हो। मलाई दिनु चाहिँ पहिला आउँ। यहाँ भिसीसँग हामी पहिला कुरा गर्छौँ, हुँदैन त्यसरी हुँदैन। अहिले तपाई एकछिन कुरा गर्नु, एकछिनमा अर्को कुरा गर्नु। यहाँ सुन्नुहोस् न, उहाँले पहिला उहाँ यही हुनुहुन्छ नि त होइन? उहाँले हाम्रो पत्र बुझ्नु पर्यो ससम्मान। हामीलाई तपाईको ठेलेर निकाल्ने यही बुझ्न चोक हो हामी। तपाईले के बुझ्नु पर्यो भने हामीलाई ठेलेर निकाल्ने, उहाँलाई ठेलेर निकालेको छ कि छैन भन्नु त पहिला? अहिले के भने तपाईले कुटेर तलाउने तपाईहरुले के ठेलेर दादागिरी चल्छ? सुन्नुहोस्, त्यो मान्छे के अरे भिसी यहाँबाट बाहिर निस्किएर हाम्रो पत्र बुझ्नुपर्छ, त्यति हो है। हामी उहाँलाई हातपात गर्न आएको होइन, हाम्रो पत्र बुझ्नुपर्छ। अहिलेसम्म हाम्रो सुन्नु न, के कुरामा कन्फ्युजन हुन्छ भने हामी 5 जना गएर वार्ता गरेर कन्फ्युजन भएको। त्यो कुरामा म कन्फ्युज छु, वार्ता गर्छु, तर भिसीले हाम्रो पत्र बुझ्नुपर्छ। ठिक छ, लिनु न त वार्ता गरौँ। तपाईँ भिसी, तपाईको भिसी को हो त? भिसी भिसी को हो? उसलाई म दिन्छु। ल को हो त भिसी? को भाइ हो भिसी? यहाँ को हो? सर हो? भिसीको हातमा मैले पत्र दिनु पर्यो, उहाँले अफिसबाट ठेलेर बाहिर निकाल्नुको कारण भन्नुपर्छ। यहाँ होइन भाइरल साइरल होइन भाइ, भाइरल होइन। तिमी भाइ तपाईँ भनेको मिडियाकर्मी हो होइन? हिजोसम्म चाहिँ नि जनताको कुरा लेख्थ्यो, अहिले चाहिँ नि तपाईँको चाहिँ यहाँ बिपीको चाहिँ नि एउटा प्रेस संयोजक भएको कारणले त्यो भन्न मिल्छ मलाई? उपकुलपति ज्यूलाई पत्र थमाउनु पर्ने हैन त? हो, यहाँ आएर ससम्मान उहाँले पत्र बुझ्नुपर्छ। त्यो प्रक्रिया हामीले उहाँले ससम्मान पुगेन भन्नु त सक्यो त। ल्याउनु न यहाँ, ल्याउनुहोस् यहाँ उहाँले अफिसबाट ठेलेर निकालेको छ। अफिसबाट ठेलेर निकाले हराउनुको कोही हो? हर्कसाम बाङ्गुनी बुझ्नुभयो नि? कोही हो कि होइन? त्यसरी तपाईँको छैन हावामा काम गर्ने यो प्रतिमा खालको मान्छे पनि होइन, तर उहाँले हाम्रो पत्र ससम्मान बुझ्नुपर्छ। मेरो मागे हो, के अरे उ गर्नुपर्छ। म यहाँ बसेँ, ल उहाँले पत्र बुझ्नु पर्यो है। धराने जनताले हेप्ने तपाईँहरूले? यो जनताको आवाज हो के? मेरो चाहिँ नि तपाईँको कुनै व्यापारिक यहाँनिर मैले प्रस्ताव लिएर आएको छु? के कुरा भएको भन्नु त? उहाँले लिएर मान्छे नि उहाँले सुन्नु, उहाँले लिएर उहाँले पत्र बुझ्नुपर्छ। तपाईँहरूले जे गर्नुहोस् ल होइन, जेसुकै गर्नुहोस्, तपाईँसँग सबै थोक छ नि त होइन? सबै थोक छ, तपाईँहरूले गर्नुहोस्। अब के गर्नुहुन्छ? उहाँले आएर पत्र बुझ्नुपर्छ, बुझ्नुभयो नि? पत्र बुझ्नुपर्छ। उहाँले धराने जनतालाई, अर्को सामानलाई होइन, धराने जनतालाई अपमानित गर्नुभयो, अफिसबाट ठेलेर निकाल्नु भएको छ। तपाईँको कुरामा आएर म 15 जना मान्छे लिएर आएको छु होइन? 15 जना मान्छे लिएर आएको छु नि त। 1000 जना मान्छे लिएर आउनु सक्दिनँ म? माइकिङ गरेर लिएर आउँ भोलि? अहिले पनि तपाईँसँग मेरो के कुरा भएको भने 5 जना गरेर त्यहाँ कुरा गरौँ, एउटा रिजोर्ट आउँछ। मागिरहेको 5 जना आइरहेको छ, मिडियाले नछिर्नु भनिराख्नु भएको छ। अनि मैले बोलाएँ त मिडियालाई।
यसरी हाम्रो ठुलो आवाजमा कराएर मात्रै यो विधि प्रक्रियामा पुगिँदैन। कुरा के हो? विधि र प्रक्रिया त उनीहरूले जाने छन्। विधि प्रक्रिया उनीहरूले जान्ने मान्छेलाई हामीले चाहिँ के हो तपाईले पठाउनु भएको पत्र भिसी साहबलाई लिँदा किन आपत्ति भयो भन्ने हो यो कुरा अनि चाहिँ किन नभ्याएर हो कि के भन्नु? यो कुरा हो पद्धति भिसी साहबले नलिने भन्नु पर्यो हैन? गर्दै त्यहाँ हेर्नु मिडियाले आउनु दिनुहोस् है, मिडियाले आउनु दिनुहोस्। अब अस्ति आउँदाखेरि उहाँले यो अभिकरण निकालेर गर्नुभयो। सबैलाई नमस्ते, सबैलाई नमस्कार। सुन्नुहोस्, त्यसो भएको कारणले उहाँले जुन हामीलाई, अब म तपाईँलाई भन्छु सर, मेरो नाम हर्क साम्बाङ हो, यही चोकको निवासी म है। यो धरानको विकासको लागि उभिएरै भन्छु म, धरानको विकासको लागि नगरपालिका तपाईँको विभिन्न मन्त्रालयदेखि लिएर हरेक निकायमा खबरदारी गर्दै आएको मान्छे हो है। उपनिर्वाचनमा भाग लिएर तपाईँको नगर प्रमुखको प्रत्याशी भएको मान्छे पनि हो। तपाईँको अहिलेको बोलीले पनि त्यो भन्दैछ, बुझ्नुभयो नि? यहाँबाट ठेल्नु भएन, हामीलाई ठेल्नु भएन। सभ्य भएर प्रस्तुत हुनुहोस्। तपाईले मलाई सिकाउनु पर्दैन, तपाईले मलाई सिकाउनु पर्दैन, बुझ्नुभयो नि? तपाईले मलाई सिकाउनु पर्दैन, तपाईले मलाई सिकाउनु पर्दैन, बुझ्नुभयो नि? तपाईले मलाई शिष्टता सिकाउने, सबै सुनिरहेको छ। तपाईले मलाई शिष्टता सिकाउने त? तपाईले सबैभन्दा सुन्नुहोस्, सबैभन्दा पहिला तपाईले हैन, तपाईले धराने जनताप्रति हैन, धराने जनताप्रति तपाईले शिष्टाचार गर्नुपर्छ। म सुनाउँछु केही छैन, तर उहाँले धराने जनतालाई अपमान गर्नुभएको छ। अहिलेको उहाँको जुन छ नि बोली, तपाईँ जति ठुलो पदमा हुनुहुन्छ, सबैले सुनिरहेको छ त यहाँ। तपाईँ जति ठुलो पदमा हुनुहुन्छ नि, जिम्मेवारी उति ठुलो छ, बुझ्नुभयो? जिम्मेवारी उति ठुलो छ। के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? अझै ठुलो तपाईँको कुरा, जनतालाई च्यालेन्ज गर्ने। तर उहाँले मेरो भनाइ के छ भने, उहाँले शिष्ट तरिकाले अझै पनि बोल्न सिक्नु भएको छैन। केही छैन। विषय पुनः स्मरण गराउँदै प्रतिबद्धता माग गरिएको बारे उपरोक्त सम्बन्धमा यस प्रतिष्ठानलाई सुव्यवस्थित र सेवामुखी बनाइराख्न धरानवासी सचेत नागरिकका हैसियतले हामीद्वारा विगतमा धेरैचोटि ज्ञापन पत्र बुझाउँदै आइरहेको, तर आजका मितिसम्म राखिएका हाम्रा सुधारका कुनै पनि मागहरूप्रति उचित सम्बोधनसम्म नभएको यथार्थप्रति खेद प्रकट गर्दै एकचोटि पुनः स्मरण गराउँदै प्रतिबद्धता माग गर्दछौँ भनेर यहाँनिर मागहरू म वाचन गर्छु। नम्बर 1 मा शल्यक्रिया जस्ता गम्भीर प्रकृतिका उपचार गराउन आउने बिरामीमध्ये कतिपय बिरामीहरूको अकालमा ज्यान जाने गरेको पाइएको छ। सिकारु डाक्टरहरूका कारण यसो भएको बुझिएकोले अपरेसन थिएटरमा सिनियर सर्जनको सहभागिता अनिवार्य रहने व्यवस्था गरियोस्। बिरामीको शरीरलाई परीक्षणको साधन नबनाइयोस्। 2 अनेक प्रपञ्चमा फसेर विविध कारणहरू देखाई 2 वर्ष अघिदेखि रोकिएको निर्माणाधीन प्रसुति तथा क्यान्सर उपचार भवन अविलम्ब सुचारू गर्न आवश्यक सबै पहल गरियोस्। दोषारोपणको खेलमा जनताको स्वास्थ्य सम्बन्धी अधिकार कुण्ठित नगरियोस्। यस सम्बन्धी काम कहिलेदेखि सुचारू हुन्छ भन्ने जानकारी सार्वजनिक गरियोस्। यो हामीले 2 वर्ष पहिलादेखि लगाउँदै गरेको है, यसैलाई पुनः स्मरण गराउन आएको थियौँ। नम्बर 3 अल्ट्रासाउन्ड इन्डोस्कोपी अपरेसन जस्ता उपचार गराउँदा सामान्य पालो कुर्दा महिनौँ लाग्ने, तर पेइङबाट गर्दा 2-3 दिनभित्र नै हुन सक्ने व्यवस्था प्रतिष्ठानलाई प्राइभेट क्लिनिक जस्तो बनाएको छ। यो विषयमा विशेष ध्यान जाओस्। पैसा नहुनेहरूको पहुँचभन्दा दिनदिनै बाहिर गइरहेको प्रतिष्ठानलाई आम जनताको सेवामा लगाइयोस्। आम जनतालाई लक्षित गरी पेइङतर्फ भन्दा सामान्यतर्फ सेवा बढाइयोस्। 4 एक्सरे, अल्ट्रासाउन्ड, एमआरआई जस्ता अति आवश्यक मेसिनहरू बिग्रिएर रहेको अवस्थामा छन्। आवश्यक मर्मत सम्भार गरी जनतालाई अस्पतालभित्र सहुलियत दरमा उपचार गराउने वातावरण बनाइयोस्। 5
आइसियु सिसियु जस्ता गम्भीर प्रकृतिका उपचारका लागि बेडहरू अत्यन्तै कम भएकोले साथै पहुँचवाला ठुलाबडाहरूका लागि मात्र उपलब्ध गरिन्छ भन्ने जनगुनासो रहिआएकोले यसतर्फ अस्पताल प्रशासन गम्भीर भई ध्यानाकर्षण जाओस्, पर्याप्त बेडहरू थपी सेवाको स्तर बढाइयोस्। 6. इमर्जेन्सी सेवामा डाक्टर र नर्सहरूको बोली व्यवहार अभद्र हुने गरेको जनगुनासो व्यापक छ। शैलीगत शिष्टता अपनाइयोस्। बिरामीका लागि मित्रवत बोली व्यवहार गरी सहज वातावरण बनाइयोस्। इमर्जेन्सी सेवा विभागमा पर्याप्त कोठा र जनशक्ति नभएका कारण बिरामीहरू भुइँमा सुतेको र डाक्टरहरू पर्याप्त नभएर इमिडिएट रेस्पोन्स नभएको देखिन्छ। जति सक्दो चाँडो सेवा थप्न आवश्यक पहल गरियोस्। 7. अस्पताल मैला र दुर्गन्धित देखिन्छ। अस्पतालमा बस्दा स्वस्थ कुरुवा समेत बिरामी पर्ने गरेको भेटिएको छ। यसप्रति गम्भीर चासो दिई सरसफाइमा विशेष पहल गरियोस्। शौचालयभित्र युरिनल फ्लस, डोर ल्याच, मिरर जस्ता आवश्यक सामग्री नभएको वा टुटे फुटेको हुँदा अविलम्ब मर्मत सम्भार गरियोस्। 8. अस्पतालको अक्सिजन प्लान्ट सिस्टम बिग्रिरहँदा आवश्यक अक्सिजन बाहिरबाट महँगो मूल्यमा ल्याउनु पर्ने बाध्यताको अन्त्य गरी यही अस्पतालको प्लान्टलाई मर्मत गरी सुचारू गरियोस्। 9. सरसामान र सवारी साधनहरू मात्र नभई बच्चा समेत चोरी भएको सनसनीपूर्ण घटनाप्रति प्रशासन गम्भीर नभएको पाइयो। यसबारे चासो दिइयोस् र सुरक्षा टोलीलाई विशेष तालिम, प्रशिक्षण तथा अनुगमनको व्यवस्था मिलाइयोस्। 10. डेन्टल डिपार्टमेन्टमा आवश्यक उपचार सेवा सामग्री र साधनहरू बिग्रिएका छन्। यथासम्भव उचित मर्मत सम्भार गरी नयाँ खरिद गरी सेवालाई सुचारू र दुरुस्त राखियोस्। 11. ओपिडीको लाइनमा पालो मिचेर ओपिडी कार्ड लिनेहरूमा अस्पतालकै कर्मचारी तथा सुरक्षाकर्मीहरू रहने भएकोले सर्वसाधारणलाई अत्यन्त अन्याय परिरहेको छ। घन्टौँ लाइनमा उभिन गाह्रो हुने भएकोले बस्ने कुर्सीको व्यवस्था मिलाएर टोकन सिस्टम लागू गरी फर्स्ट कम फर्स्ट सर्भको सिस्टम लागू गरियोस्। र 12 छ अस्पतालको माथहातमा रहेको औषधालयमा आवश्यक औषधि तथा उपचार सामग्रीहरू नपाइने हुँदा बाहिरका पसलहरूमा पठाइने गरिएको पाइन्छ। यही अस्पतालको औषधालयमा आवश्यक सबै प्रकारका औषधि तथा उपचार सामग्रीहरू उपलब्ध गराई राजस्व बढाइने काम गरियोस्। अस्पतालका कर्मचारीहरूले नै आफ्नो कमिसनका लागि निजी व्यापारमा जोड दिने सबै खाले क्रियाकलापहरूमाथि रोक लगाइयोस् भनेर यसरी हामीले 12वटा मागहरू विगत 2-3 वर्ष पहिलादेखि हामीले चाहिँ नै राख्दै आइरहेका छौँ र त्यही कुरालाई पुनः गराउन अस्ति आउँदाखेरि चाहिँ सरबाट हामीलाई हैन दुर्व्यवहार भयो। यो भएको कारणले गर्दाखेरि अब उहाँ के भन्नुहुन्छ हैन, म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। नम्बरको आयो हैन, तपाईको अक्सिजन प्लान्टको पनि आयो। अहिले हामी जुन छ नि आत्मनिर्भर जुन छ नि अक्सिजनमा हामी छौँ। बाहिरबाट अक्सिजन जुन छ नि त्यो किन्नु परिराखेको छैन हामीले। सरले जुन खालको दुर्व्यवहार गर्नुभयो यसप्रति उहाँ चाहिँ क्षमा याचना उहाँले माग्नुपर्छ। एकैछिन सुन्नुहोस् न, हामीलाई 2 मिनट दिनुहोस् न, मात्र 2-3 मिनट आयो, त्यसपछि हामी चाहिँ हिँडिहाल्छौँ। ल भन्नु हुन्छ सर, मिल्छ? यिनै सोधौँ न ल निष्पक्ष तरिकाले। यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है। तपाईले भर्खरै मात्र ज्ञापन पत्र बुझाउनु भयो। यो कुन सिस्टम, पद्धति र प्रक्रिया अनुसार पठाउनु भयो? कतिपय बुदाहरू यहाँनिर भिसीको अधिकार क्षेत्रभन्दा बाहिर रहेको जुन स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्ने, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने जस्ता बुदाहरू पनि छन् यहाँनिर। तपाईले भन्नुभयो कि आफ्नो पहिलो बुदामा यहाँ काम गर्ने डाक्टर तथा नर्सहरू तालिम प्राप्त देखिएन, त्यति तपाईँको आफ्नो चाहिँ पेसाप्रति त्यस्तो वफादार रहेको या त पूर्ण तपाईँले सक्षम रहेको देखिएन भन्नुभयो। यसको आधार के? यसमा चाहिँ विगतमा केही घटनाहरू घटेका छन्। रूपमा जाने हो भनेदेखि अब शल्यक्रिया गर्दाखेरि चाहिँ नै मान्छे सामान्य शल्यक्रिया गर्न आएको मान्छे मरेको पनि छ नि त यहाँ, छैन है? केही घटनाहरू म तपाईँको दिन सक्छु। कतिपय प्रश्नहरू तपाईँको आम जनागुनासोलाई ध्यानमा राखेर तपाईँले सोध्नु भएको, जस्तै बोली व्यवहारका कुराहरू भए, लगायतको अन्य सरसफाइका कुरा भए, एग्री त्यो यहाँबाट हस्पिटलबाट सम्भव छ, हुनुपर्छ, त्यो आम नागरिकको माग हो, जसको लागि तपाईँलाई धन्यवाद। तर आफ्नो मागहरू प्रस्तुत गर्दा आफ्ना मागहरू राखिरहँदाखेरि संयमता अपनाउनु पर्दैन सर? अराजक शैलीले हुन्छ? संयमता मैले अपनाएकै हो है। संयमता अपनाउँदै पनि यो घटना घट्यो।
के भयो भन्दाखेरि अस्तिको दिन यहाँ आउँदाखेरि सरले के गर्नुभयो भन्दाखेरि हामी पर्खिने वागामा थियौँ, मिटिङ छ भन्नुभयो भिसी साहबको। ल ठिक छ हामी पर्खिन्छौँ, 1-2 घन्टा पर्खिँदा केही हुँदैन, हामी यही चौकको मान्छे होइन, धेरै टाढो गाडी चढेर आएको होइन। त्यसले गर्दाखेरि हामी पर्खिने उसमा थियौँ। अनि आउनुभयो, आएर बोलाउनु भयो उहाँले, सल्लाहकार कता हुनुहुन्छ उहाँले होइन, ल आउनुहोस् यहाँनिर आउनुहोस् भन्दा हाम्रो पालो आयो अब हामी आउँदाखेरि उहाँबाट ल लगु गरिहाल्नुहोस् कता हो खोइ के हो भनेर भन्नुभयो। त्यति अब हामीले एकछिन होइन के भन्नुभयो भने तपाईँले सोधेको त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँले है लु तपाईँ गरेर गइहाल्नुहोस् भनेर उहाँले यसरी चाहिँ नि हात लाउनु है। मैले भने उहाँले हात चाहिँ नलाउनुहोस् है सर है। यो भनिसकेपछि भिडियो छ नि हामीसँग, त्यो भिडियो हामी प्ले गर्छौँ, पक्का छ नि, इमानदारी छ भन्ने आरोप लागेको होइन नि। किन छैन तपाईँलाई, किन हामीले ढाँटेर हुन्छ? तर जनपक्ष जुन यो माग गरिरहेको यसको लागि तपाईँलाई धन्यवाद दिनै पर्छ। यसले गर्दाखेरि चाहिँ नि के छ भन्दाखेरि उहाँको जुन शैलीप्रति मेरो आपत्ति हो। तर शैली त तपाईँको भएन, शैलीप्रति आपत्ति हो, शैलीप्रति जनताको चासो ल्याउनु भयो, धन्यवाद छ। तर उहाँको शैली ठिक भएन। एउटा कुरा म तपाईँलाई एउटा कुरा आजको भएन होला, ठिक छ होइन, आजको भएन होला, तर त्यो त माग्यो नि त कथाले माग्यो नि त। तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँको नाम के हो भने चाहिँ जीवन विष्ट भन्नु परेन, यही खालको तपाईँको चाहिँ प्रतिवादमा कथाले मागेको कुरा मात्रै आजको प्रश्न। तर जनताको कुरा मागेको छु मैले होइन, जनताको कुरा मागेको छु। त्यसमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि हामी कोही नभए जस्तो होइन, पदले एउटा चाहिँ प्रतिष्ठानको डाइरेक्टर, प्रतिष्ठानको भिसी भनेको निकै ठुलै होला, तर एथिकली हेर्ने हो भने होइन उहाँ जो हुनुहुन्छ उहाँ पनि पब्लिकको सर्भेन्टै हो होइन र। एउटा पब्लिकले पब्लिकको इस्यु होइन, लोकतन्त्रमा यसो भएन उसो भएन भनेर चाहिँ नि सल्लाह सुझाव र विरोध गर्न पाउँदैन। बिल्कुल हो, त्यही कुरा चाहिँ नि यो कुरामा होला, कतिपय उहाँलाई मन परेको होला, कतिपय मन नपरेको होला, के होला होइन, त्योसँग हाम्रो सरकार छैन। तर यो हामीले गर्दाखेरि अब तपाईँले भन्नुभयो डाइरेक्टर सरकोमा किन जानु भएन, किन यहाँ आउनुभयो भन्नुभयो होइन। डाइरेक्टर सरकोमा जाँदाखेरि पनि डाइरेक्टर सरबाट पनि हामी रिडाइरेक्टेड भएको छौँ नि होइन, कतिपय ठाउँमा। ठिक छ, म तपाईँसँग धेरै पढेको मान्छे त होइन, अलिकति क्लियर गरौँ पत्रकार मित्र, उहाँको कुरा अलिकति क्लियर गरेँ मैले। सुन न, तपाईँसँग आउँछु सर म। सर यहाँलाई एकदम बडो सम्मानपूर्वक स्वागत छ। धन्यवाद। शक्ति छ भन्दैमा, पावर छ भन्दैमा, सुरक्षा छ भन्दैमा त्यसको दुरुपयोग गरेर उहाँ यी हुनुहुन्छ, उहाँको भनाइलाई उद्धृत गर्दै भन्दैछु, यसरी घचडेर निकाल्न पाइन्छ, नागरिकलाई हेप्न पाइन्छ, अधिकार छ। नम्बर 1 मैले घचरेको छैन। ल के छ तपाईँको हाल खबर चाहिँ सुन्दा तपाईँले घचरायो भयो त्यस्तो तरिकाको। नम्बर 1 हेर्नुहोस् भिडियो राम्ररी, भिडियो मैले भिडियो पाएको छु, म फुटेज हेर्नु सक्छु। ल हेर्नु होला है कि म घचड्ने के फोर्स गर्ने मान्छे पनि होइन। कसैले तपाईँलाई छुने बित्तिकै मलाई घचडु भन्छ भने त्यसलाई म के भन्न सक्दिनँ। त्यसको अब व्याख्यात्मक पक्ष आफ्नो ठाउँमा छ, सोच आफ्नो ठाउँमा छ होइन। कसैले नकारात्मक सोच्छ भने त्यसैलाई ठुलो इस्यु बनाउँछ होइन। मैले के भनेको थिएँ, मेरो आपत्ति के थियो भने उहाँलाई नभेट्ने होइन, मेरो 2-3वटा मिटिङहरू चाहिँ अलरेडी सेटअप थियो बुझ्नु, यो संस्थासँग रिलेटेड, यो संस्थाको लागि होइन। उहाँहरू समय लिएर आउनु भएन। मेरो माग के थियो भने समय लिएर आउनुहोस् न, मलाई धेरै काम गर्नु छ यहाँ। मैले अरूलाई समय दिएको छु। विराटनगरबाट एउटा ग्रुप अफ इन्जिनियर आइरहेको थिएँ, बेचेर बाहिर पर्खिरहेका छन्। अब उहाँहरू मेरो अब के अरे सल्लाहकार जबरजस्ती गर्नुहुन्छ कि म भेट्छु भनेर, अनि मैले भने ठिक छ म 5 देखि 10 मिनटभन्दा बेसी टाइम दिन सक्दिनँ। त्यो शर्तमा उहाँहरू भेट्नुहुन्छ भने म उहाँको तपाईँको अफिस टाइममा यसरी डिस्टर्ब गरेको म अहिले पनि क्षमा प्रार्थी छु नागरिकको तर्फबाट। यो मेरो प्रोफेसन हो, तपाईँले क्षमा माग्ने कहाँ ठाउँमै छैन। तर मेरो पनि समस्या तपाईँले बुझ्नुपर्छ भने नागरिक पक्षले पनि बुझिदिनुपर्छ, किनभने म सरकारकै सर्भेन्ट हुँ र म सरकारकै कामलाई अगाडि बढाउनको लागि जब अरू पनि जिम्मेवार व्यक्तिहरूलाई जब मैले समय पहिले नै दिइसकेको छु, 3 दिन महिना पहिले जो विराटनगरबाट ग्रुप अफ इन्जिनियर आइरहेको छ भने बेचारा बाहिर पर्खिरहेका छन् भने त्यसमा जबरजस्ती गरेर म 5 मिनट लाग्छु भनेर म अब पछि वाचन गर्छु भनेर लाभ समय अब लिन्छु भन्ने थालेको छ। मैले दिएको मिटिङका मान्छेहरू बिचकेर गयो भने त यो संस्थाको प्रतिको उनीहरूको विश्वास र जुन उनको कमिटमेन्टमा त कमी आउँछ। त्यसले गर्दाखेरि अलरेडी समय दिएको मान्छेलाई एउटा भाइस चान्सलर होस् या जुन पनि पोस्ट मान्छे होस्, तर उसको त समय आफ्नो बाँडिया हुन्छ नि, पहिलेदेखि नै एपोइन्टमेन्ट दिए आउँछ विभिन्न तबकाका मान्छेहरूलाई। त्यो तबकाका मान्छेहरू वेट गरेको हुनाले मसँग समयको कमी भएको हुनाले मैले के भनेको थिएँ भने टाइम लिएर आउनुहोस्, तर अहिले नै तपाईँ दिनुहोस् भने ज्ञापन पत्र दिनुहोस्। मेरो सल्लाहकारले मलाई के भन्नु भने उहाँले 5 देखि 10 मिनट टाइम लिनुहुन्छ, तपाईँलाई यो पत्र दिनुहुन्छ अनि जानुहुन्छ भनेर उहाँलाई मेरो सल्लाहकारले प्रवेश गराए। प्रवेश गराएपछि होइन हामी त यहाँ वाचन गर्छौँ, हामी त यसो गर्छौँ हामी छ। अनि मैले सुन्नुहोस् न एकछिन प्लिज, जब प्रश्न गरिहाल्नु भएको छ भने जुन सत्य हो मैले के भने तपाईँहरू अहिले जानुहोस्, टाइम लिएर आउनुहोस्,
भनेर मैले यसरी के छुएको थिएँ त्यसैले उहाँले घचरेको भन्नुहुन्छ भने मलाई के भन्नु छैन होइन किन म के आज कसैलाई घचरेरमा ठुलो मान्छे हुने के छ भने विषय आइसक्यो यो तपाईँको लगभग जिस कुरो आइसक्यो अब प्रसङ्ग बदल हर्क साम्पाङको आफ्नो यहाँ प्रतिबद्ध तपाईँको यो जुन माग पत्र उहाँले बुझाउनु भएको छ यो जुन तपाईँलाई प्रस्तुत गरिएको छ यहाँ कतिपय बुदाहरू जुन तत्कालिक कार्यान्वयन गर्न सकिन्छ जस्तै यहाँको मेसिन बिग्रिन्छ लामो समयसम्म बनाइदिन किन यो नागरिकको प्रश्न हो अर्को यहाँले भन्नुभएको छ तपाईँको यहाँका सरसफाइको विषयहरूलाई उठाउनु भएको छ त्यस्तै गरी लिएर यहाँ अन्य प्रशासनिक जस्तै पिएङबाट उपचार गर्दा तत्कालै हुने तर जीवन बिमा गरेका मान्छेहरू स्वास्थ्य बिमा गरेका मान्छेहरू जुन त्यो प्रणालीबाट आउँछन् उनीहरूको उपचार गर्न घन्टौँ कुर्नुपर्ने महिनौँ कुर्नुपर्ने उदाहरणको लागि कोही मान्छे स्वास्थ्य बिमा गरेको छ नेपाल सरकारको स्वास्थ्य बिमा गरेको मान्छे तपाईँको एपेन्डिसाइट भएर ऊ 15 दिन त कुर्न सक्दैन नि सर अनि पेङबाट भन्छ एकै दिन उपचार हुनुपर्ने यो त धनी र गरिबमा स्वास्थ्य प्रणाली त अर्कै देखियो नि बुझेँ तपाईँका भनेका कुराहरू कतिपय कुराहरू सत्य छन् त्यो कुरो के छ भने यसलाई म मिलाउनु आएको छु म पनि आएको कति भएको छ 1 वर्ष त भएको छैन 7-8 महिना भएको छ म यसलाई मिलाउँदैछु के अरे रोम चाहिँ बिग्रिसकेपछि एकै दिनमा बनेको त थिएन होला त्यस्तै कुराहरू मिल्दैछ मिलाउँदैछु जहाँसम्म के अरे मेसिनको कुराहरू तपाईँलाई थाहा छ कि छैन म आएको 1 महिनाभित्रमा थन्केर बसेको सिटी स्क्यान 1 वर्षदेखि त्यसलाई मैले बनाएँ हामीले लेखेका छौँ सर हो सुन्नुहोस् अहिले पनि चालु अवस्थामा छ प्लिज गएर हेरेर जानुहोस् है र एमआरआई पनि चालु अवस्थामा आइसकेको छ पुरानो छ बिग्रिन्छ फेरि बन्छ र मैले स्ट्रिक्टली के भनिरहेको छु भने नयाँ मेसिन प्रोसेसमा छ आउने र आउँदै पनि छ तपाईँको हाइएस्ट इन्डिया टेक्नोलोजी आउँदैछ अब तपाईँलाई लाग्ला मैले आफ्नो कुरा गरे जस्तो मैले आएको यहाँ 1 महिनाभित्रमा हाई इन्डका सिटी स्क्यानदेखि लिएर एमआरआईको प्रोसेस सुरु गरिदिएको छु ओभरसिजबाट आउने भएको हुनाले सिपिङले र यो कोरोनाको तपाईँको लकडाउनले गर्दाखेरि ढिलो भएको अर्थात् टोटल बिग्रेका सामानहरूलाई बनाउनुदेखि लिएर तपाईँले रिप्लेसमेन्ट गर्नुदेखिका कार्यहरू सुरु भइसकेका छ तर यहाँ नपुगेर परिणाम नदिएको हुनाले कता कता हो कि होइन भन्ने प्रश्न उठिरहेको छ तर यति समय कम समयभित्रमा यति चिजहरू आइसके यहाँ हो तपाईँको फार्मासी बन्द थियो त्यो खुल्यो तपाईँको ल्याबोरेटरीको एक्टिभिटिज पहिलेभन्दा बेसी बढ्यो फार्मासीले कमाउन थाल्यो तपाईँको सिटी स्क्यान बनेर काम गर्न थाल्यो कतिपय एक्सरे मेसिनहरू बिग्रिएको थियो त्यो बनेर काम गर्न थाल्यो पहिलेको तुलनामा यो संस्थाको एक्टिभिटिज बढेको छ कोरोनाले बन्द गर्दा बन्द भएको हुनाले मान्छेहरू देखेनन् अब 1-1.5 महिनादेखि खुलेको छ हेर्नुहोस् गएर कति मेसिनहरू पहिलेको तुलनामा बनेर काम गरिरहेको छन् भन्ने कुरो कृपया स्थलगत अध्ययन गर्नुहोस् अनि बरु भिडियो बनाउनुहोस् अनि प्रस्तुत गर्नुहोस् त्यही नै प्रमाण हुन्छ कि म के बोलिरहेको छु ठिक छ तपाईँलाई अर्को यहाँनिर गम्भीर आरोप सुरक्षा चुनौतीको पनि छ यहाँनिर तपाईँ आफू सुरक्षामा आनन्दले बस्नुहुन्छ तपाईँको सुरक्षा राम्रोसँग देखिन्छ उहाँको आरोपलाई यदि सत्य मान्ने हो भने म निष्पक्ष तरिकाले प्रश्न गर्दैछु यदि यो आरोपलाई सत्य मान्ने हो भने बच्चा चोरीको कुराहरू गरिराख्नु भएको छ सुरक्षा संवेदनशीलताका कुरा गरिराख्नु भएको छ यसको जवाब कसरी दिनुहुन्छ सर मेरो मित्र तपाईँलाई के भन्छु भने म आएदेखि कुनै बच्चाको पनि चोरी भएको छैन विगतमा के भयो त्यसको म जिम्मेवार छैन एकछिन प्लिज लिसन टु मी आउँछु सर आउँछु अब यस्तो छ आरोप भनेको छैन मैले भन्दैछु हामी भनेको यो धरानको तपाईँको छैन यो यही चोकमा हाम्रै चोकमा छ यो हाम्रै वडामा एकछिन न मैले अघि भनिसकेँ त यो भनेको चाहिँ पुनः स्मरण गराउँदै प्रतिबद्धता माग पत्र भनेर त भनिरहेको छु त उहाँलाई मैले नयाँ माग चाहिँ आउनुभयो ल अब तपाईँ के गर्नुहुन्छ भनेर भने होइन है यो धेरै पहिलादेखि हामीले राख्दै राख्दै आएको मागहरू हो यस्ता मागका तपाईँको कपीहरू धेरै छन् हामीसँग होइन त्यसमा मैले 4-5 वटा चाहिँ मैले स्टेपल गरेर ल्याइदिएको पनि छु त्यसले गर्दा विगतका घटनाहरू भनेर मैले चाहिँ भन्दैछु होइन त्यसले गर्दाखेरि त्यो लिटरेचरलाई पनि त हामीले ध्यान दिनु पर्यो होइन भनेर चाहिँ यो माग पत्र भनेको उहाँलाई नै एउटा फ्रेस माग पत्र हामीले राखेको होइन के प्रोग्रेसहरू भयो त यसमा म आफैले पनि देखिरहेको छु बुँदा नम्बर 2 जुन तपाईँको उता अड्केको थियो त्यसलाई पनि हामीले आएर बारम्बार आएर यसरी नै तपाईँको चाहिँ भन्दा हो या चाहिँ सरकारको योजना त्यस्तो हो त्यहाँको ठेकदार भाग्यो नि होइन उतापट्टि 2 वर्ष त तपाईँको अड्क्यो हस्पिटल त त्यो नहोस् भनेर पनि हामीले तपाईँको छैन दबाब बाँकी तपाईँ आइसके पश्चात भएका प्रगतिहरूलाई यहाँनिर चाहिँ तपाईँको बुदागत तर्फले भनिदिनुहोस् न छोटकटीमा एकदम सर्टकट बुदागत भन्दाखेरि 1-2 छुट्ला पनि म आएको एकदमै सानो समयमा तपाईँलाई थाहा छ होला त्यो कोरोनाको कहरको बेलामा मैले 15 दिनमा 100 बेडको अस्पताल बनाएँ 15 दिनमा 100 बेडको अस्पताल बनाउनु कति सजिलो कति गाह्रो छ भने आफै तपाईँ अनुमान गर्न सक्नुहुन्छ र महिना दिनभित्रमा जति पनि बिग्रेका मेसिनहरू थिए सिटी स्क्यानदेखि लिएर एमआरआईदेखि लिएर रेडियोलोजीका मेसिनहरूदेखि लिएर सबैले बनाएर यति बेला स्टिल अहिले पनि कतिपय तपाईँको अपरेसनहरूको लागि गर्नुपर्ने जुन अगाडिका प्रक्रियाहरू हुन्छन् ती मसिनहरू यहाँ छैन सर बाहिर पठाइन्छ सर
कुनै पनि मेसिन बाहिर गएको छैन मायादेखि। म मायादेखि कुनै पनि मेसिन बाहिर गएको थिएन। विगतमा के भयो मलाई मतलब छैन, तर जो पनि बिग्रेका मेसिनहरू थियो म्याक्सिमम जो बन्नेवाला हो बनेर काममा आएका छन् र एक्सनमा गएका छन्। सत्य कुरो, हामीले तपाईँको यहाँ कुनै भोलिको दिनमा कुनै पनि यहाँ BPKHSमा उपलब्ध सेवा लिनको लागि बाहिर जानुपर्ने अवस्था, त्यो हामीले खिच्नुपर्ने अवस्था, त्यस्ता गुनासोहरू आउँदैनन्। होइन सबै चिज त यहाँ बनिसकेको छैन, किनभने कतिपयको नबनेका पनि मेसिनहरू छन् जुन बन्दैवाला छैनन्। जे बनेका छन् म त्यो बोल्दैछु। नम्बर 1। नम्बर 2, यो MCH बिल्डिङ 30 महिनादेखि 2 वर्षदेखि उहाँले 2 वर्ष भन्नुभयो, म 30 महिनादेखि 2.5 वर्षदेखि बन्द भएको चिज मैले आएर म आएको महिना दिनभित्रमा मैले सरकारसँग पहल गरेर सबैसँग पहल गरेर सुरुवात गराएको मैले र सुरुवात भएको छ। त्यो एउटा उपलब्धि भयो। मेसिन सबै बनाएर उपलब्धि ल्याएँ। फार्मेसी सब बन्थ्यो, त्यो अहिले एक्सनमा आएर काम गर्दैछ र रेभेन्यू कमाउँदैछ। भने मतलब इन्कम जेनेरेट गर्ने जति पनि युनिट हो त्यसलाई हामीले रिभाइभ गऱ्यौँ र त्यसले काम गर्न थालेको छ होइन। पुराना मेसिन छन्, 15-20 मेसिन छन्, बन्छन् बिग्रिन्छन्, त्यो अर्कै कुरा हो। र भन्ने मतलब जति पनि बिरामीलाई सेवा दिने, आम जनतालाई सेवा दिने जति पनि युनिटहरू थियो त्यसलाई सबैलाई रिभाइभ गरिएको छ। बन्द भएका प्रोजेक्टहरू खुलिसके र अब अर्को बन्द भएका के अरे जुन तपाईँको क्यान्सरको हस्पिटल छ, मुटुको हस्पिटल छ, त्यो खुल्ने प्रोसेसमा अलरेडी पाइपलाइन। ठिक छ, विषयवस्तुमा केन्द्रित गरौँ सर। अन्त्यमा मेरो अन्तिम प्रश्न, प्लिज ब्याङ्कबाट उपचार गर्नेले एकदम शीघ्र रूपमा उपचार सेवा प्राप्त गर्ने, म फेरि पनि भन्छु त्यो प्रश्न दोहोऱ्याउँदैछु। तर स्वास्थ्य बिमाबाट आएका मानिसहरू गम्भीर प्रकृतिका रोग हुन्छ जुन तत्कालै उपचार गर्नुपर्ने हुन्छ, त्यसको लागि महिनौँ कुर्नुपर्ने, यो त त्यति सुयुक्ति भएन नि सर, अतियुक्ति भयो नि यो त। मलाई अब के लाग्छ भने यी सबै विगतका कुराले यहाँ सुन्नुहोस् एउटा म भन्दैछु। अहिले पेइङ, एक त यो कोरोनाले गर्दाखेरि पेइङ क्लिनिक र पेइङ अपरेसन अहिलेसम्म खुलेकै छैन। नम्बर 1 खुल्ने प्रोसेसमा छ, त्यसमा केही टेक्निकल कुराहरू छन्। त्यसका लागि मैले हस्पिटल डाइरेक्टरलाई यसलाई चाँडै यसलाई चाहिँ नेगोसिएसनमा लगाउनुहोस्, किनभने त्यहाँ जुन पेइङका कुराहरू, जुन एक्टिभिटिजका कुराहरू पहिलेका, त्यो चाहिँ मलाई पनि चित बुझ्दो नभएकोले यसलाई चाहिँ नेपाल सरकारले अपनाएको टिचिङ हस्पिटलदेखि लिएर तपाईँको के अरे वीर हस्पिटल म्याम्सदेखि लिएर पाटन प्रतिष्ठानमा के चलन छ त्यो चलनमा लग्नुहोस्। यहाँको हिसाबले हुँदैन। विगतमा जे भयो भए यसरी चाहिँ यसलाई नेगोसिएट गराएर सुरु गराउनुहोस् भनेको छु। नेगोसिएसन चल्दैछ, अहिलेसम्म पुरिसकेको छ। अहिले जुन हर्क साम्पाङले जुन यो तपाईँलाई जुन ध्यानाकर्षण पत्र लिएर आउनुभयो, जुन बुदाएर प्रस्तुत गर्नुभएको छ, यो नागरिकको माग हो नि, यसमा सहमत हुनुहुन्छ नि? उहाँले गरेको यो जागरणको काम हो नि। म यसमा असहमत, धन्यवाद दिनु छ। यसमा असहमत म छँदै छैन, तर के भने अस्ति भएका घटना दुर्भाग्यपूर्ण, म व्यस्त भएकोले र मैले अरूलाई समय दिएको हुनाले मैले आपत्ति जनाएको मात्रै हो। मैले सुन्न नचाहेको र बुझ्न नचाहेको होइन। यो सुन्नु बुझ्नु मेरो जिम्मेवारीभित्र आउँछ। तर प्रशासन आफैले गर्नुपर्ने काम नागरिकले यसरी ल्याउँदा त्यति चित्त बुझ्दो भएन नि सर। एउटा सुन्नुहोस्, कतिपय कुराहरू यहाँ छन्, जस्तै कुन प्रश्न गर्न सकिँदैन। यहाँ कतिपय पोइन्ट्सहरू जुन छन् अलरेडी यहाँ सुचारू भइसकेका छ। कतिपय पोइन्ट्सहरू छन् त्यसमा धेरै सुधार आइसकेको छ। तर कुरो के छ भने विगतका बिग्रेका सुरु सुधार्नलाई समय दिन्छ नि त होइन। एउटा बच्चा जन्मे पनि 9 महिना लाग्छ भनेपछि त यो बिग्रेका सुधार पनि सुधार्नु पर्ने लाग्छ। एउटा भत्केको घर पनि स्वास्थ्य प्रणालीमा अलिक सहमत हुन सकिँदैन सर। समय एकदम कम्प्याक्ट हुन्छ स्वास्थ्य प्रणालीमा, द्रुत गति आवश्यक छ नि सर। एउटा राज्यको स्रोत र साधनले भ्याएसम्म, तपाईँको सामर्थ्यले भ्याएसम्म। अरे बाबा, हिजोको जुन डेफिसियन्सी थियो, जुन थिएन आएको, त्यो आउन त टाइम लाग्छ होला नि। एउटा सिटी स्क्यानलाई तपाईँले ओभरसिजमा ल्याउनलाई 3 महिना लाग्छ होला नि त हो। कुनै पनि मेसिन इन्डियामा र नेपालमा त पाउँदैन। त भनेपछि सर्टेन चिज जुन हाम्रो स्रोत हो र साधन हो ल्याउन र सुधार्न त समय लाग्छ। हस्पिटलले BPKHSले तपाईँ आइसके पश्चात, म यसभन्दा अगाडि के थियो जान्दिनँ, तपाईँ आइसके पश्चात प्रत्येक महिना 3 महिना 6 महिनामा नागरिकसँग अन्तर्क्रिया यहाँको समस्यालाई लिएर गर्न सकिँदैन? किन मसँग के अरे तपाईँको सल्लाहकार समिति छ, ग्रुप छ मसँग होइन। म विभिन्न संस्थाहरूसँग इन्टरेक्ट गरिरहेको छु। विभिन्न के अरे नन गभर्मेन्ट अर्गनाइजेसनसँग इन्टरेक्सन भइरहेको छ। महिनामा एकचोटि विभिन्न ग्रुपका तबकाका मान्छेहरूसँग कुरा भइरहेको छ। तहरा तबका भन्दा जुन जनताको स्तरसँग चाहिँ तपाईँको त्यो अन्तर्क्रिया गर्न सक्ने सामर्थ्य छ कि छैन, त्यो राख्नुहुन्छ कि हुँदैन? हजुर किन गरिरहेकै छु म, तपाईँलाई थाहा नभएर भइरहेकै छ। यहाँ भइरहेको छ। जनताको चासो गुनासो सुन्न सबैको तयार छ। किन तयार यस्तो छ? जति बेला तयार छ, धेरै धेरै समय तयार छ र गरिरहेको पनि छौँ। तर कुरो के छ भने एउटा प्रस्तुतिको तलमाथि परेर यी भाका अलिकति हिजो अप्रिय कुरा हुन्
तर उहाँको माग जेन्युन छ। एउटा मौका राखेँ। उहाँको माग एकछिन एउटा बोलेपछि अर्कोले बोल्न पाइँदैन है, किनभने त्यहाँ रेकर्डेड हुन्छ। त्यसैले गर्दाखेरि यी मागहरूप्रति मेरो पूर्ण समर्थन छ। म यसप्रति पोजिटिभ छु। खालि प्रस्तुतिले गर्दाखेरि हाम्रो बिचमा अलिकति गलतफहमी भएको हो होइन। त्यसको लागि चाहिँ के अरे जे भयो त्यो राम्रो भएन। तर अब आउँदाखेरि समय लिएर आउनु पऱ्यो मेरा साथीहरूले, मेरा नागरिक समाजका साथीहरूले, किनभने हाम्रो बाध्यता र हाम्रो पनि इन्गेजमेन्ट हुन्छ। हामी अरू पनि एक्टिभिटिजमा छौँ यहाँ। हामी त्यसै बसेर चिया खाएर बसेका छैनौँ। हामी यही संस्थाको भलाइको लागि आएका छौँ र हामी बिस्तारै यसको सुधारमा पनि बाटोमा छौँ। त्यो पोजिटिभ पार्टलाई पनि हेरिदिनुपर्छ यहाँहरूले। तर के छ भने सबै थोक 15 वर्षदेखि बिग्रेको छु एकै दिनमा त भन्दैन होला, यसले समय पनि लिन्छ है। त्यसले गर्दाखेरि जब पोजिटिभ लाइनमा कुराहरू भइरहेका छन् त त्यसलाई पोजिटिभली हेर्नुपर्छ र त्यो अनुसारको सम्बन्ध राखेर प्रस्तुति गर्नुपर्छ। एकछिन ल, अन्त्यमा म के भन्न चाहन्छु भने नि, सरले धेरै कुराहरू भन्नुभयो यो मुद्दागत रूपमा। अब हामीले चाहिँ नि यही मुद्दाहरूलाई चाहिँ लिएर ध्यान आकर्षण गराउँदै आइरहेको छ होइन। पहिला उहाँ हुनुहुन्थ्यो या को हुनुहुन्थ्यो कार्यकारी, उहाँसँग नि हाम्रो कुरा भएको थियो है। अब हामीले चाहिँ त्यसरी एउटा माग लिएर आउँदाखेरि अब समय नल्याउने भन्ने कुरा आयो। तपाईँहरूको यो के अरे ल्यान्डलाइनको फोन नम्बर मसँग छ, जहिले फोन गर्दाखेरि इन्गेजै मात्रै हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि पनि मैले समय लिन सकिनँ होइन। अनि यो धेरैको गुनासो हुनसक्छ, फोन किन उठ्दैन भन्ने सवाल हुनसक्छ, यसको जवाफ के रहन्छ सर? मलाई त लाग्छ म त सबैसँग संवादमा छु, तब सबैसँग भेट भइरहेको छु। उहाँको भनाइ अब मलाई के लाग्दैन भने मेरो मेरा असिस्टेन्टहरूसँग ल्यान्ड नम्बर छ, के अरे तपाईँको मोबाइल नम्बर छ। उनीहरूलाई जहिले पनि के भनेको छ भने सबैको फोन इन्टरटेन गर्नुहोस्, सबैको उसलाई गर्नुहोस्, जसले समय माग्छ एउटा समय एडजस्ट गरेर टाइम दिनुहोस् भन्ने कुरा सबैतिर भइरहेको छ। मलाई लाग्छ अहिलेसम्म त्यति गुनासो फोन उठ्दैन भन्ने छैन। तर उहाँबाट आएको छ, अब त्यसको कुरा पनि मैले भनिसकेको छु मेरो एसिस्टेन्टहरूलाई यो किन भयो। त्यो नम्बरमा हामीले अहिले पनि डायल गऱ्यौँ भने बिजी नै देखाउँछ। हस् ल, यो छ। यसले गर्दाखेरि होइन म के भन्छु भने हामीले जुन उठाएका मागहरू जुन छ होइन, त्यो पब्लिकको माग हो, यो मेरो पर्सनल होइन है। कुनै संस्थाको केही मेरो त्यो के लिन देन केही छैन पर्सनली उहाँसँग होइन। एज अ होल धराने जनताले होइन भनेका कुराहरूलाई नै हामीले टिपोट गर्दै आइरहेछौँ। म सामाजिक अभियन्ता पनि हो, यहाँ पत्रकार मित्रहरूले सबैले मलाई चिन्नुहुन्छ है। धरानमा विभिन्न एक्सनहरू हामीले गरिरहेका छौँ। त्यो नाताले पनि हामीले चाहिँ नि हाम्रो एउटा फर्ज बन्छ भन्ने हाम्रो ठिक छ होइन। अब एकछिन यी कुराहरूको लिखित रूपमा उहाँहरूले जवाफ रेडी गर्दैछु भन्दै हुनुहुन्छ होइन। त्यो चाहिँ कहिलेसम्ममा होला त? उहाँहरूले होइन छलफल गरेको लिखित जवाब होइन, लिखित जवाब दिन्छौँ भनेर हामीलाई पिएचजीले भन्नुभएको छ। सुन्नु न यहाँ है, अब एउटा कुरा चाहिँ म के क्लियर गरौँ भने अस्ति तपाईँ 2-3 नै आइसकेपछि मागहरू छन्, 5 मिनटमा म खालि ज्ञापन पत्र दिन्छु भनेर सर मिटिङमा हुँदाहुँदै मैले लिएर आएँ होइन। होइन हामी त पर्खिनेवालामा थियौँ कि ठिक छ, मिसअन्डरस्ट्यान्ड भयो के तपाईँहरूलाई एकदम यो बुदागत जुन छ नि त्यो सबै एन्सर गर्छु। ठिक छ। एज अ हस्पिटल डाइरेक्टर यो मेरो दायित्व पनि हो। तपाईँहरूलाई जानकारी गराउने र अहिलेसम्म जुन छ हाम्रो भनिसकेपछि यस्तो माग लिएर चाहिँ उहाँलाई भेट्ने कि तपाईँलाई भेट्ने यति पनि भनिदिनु न हामीलाई। हामी त खालि अलमलमा छौँ नि त, कता जाने हस्पिटलतिरको छ भने हामीलाई थाहा हुँदैन। म कहाँ आए पनि हुन्छ। अच्छा, यो हस्पिटल साइडको छ भने तपाईँहरू आउनुहोस् होइन। तपाईँले यता फेरि हाम्रो भिसी सरकोमा त पठाउनुहुन्न नि, कुनै त्यस्तो हस्पिटलसँग त्यस्तो भएको छ र। अहिलेसम्म पूर्वाञ्चल डिभिआर टिभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।